अनि आजको यस भिडियोमा चाहिँ हामीले हाउ टु कभर होल सिलेबस इन 15 डेज भनेर चाहिँ भिडियो बनाएको छौँ। जस्तै तपाईँहरूको बोर्ड एक्जाम आयो अथवा इन्ट्रान्स एक्जाम आयो अथवा जेसुकै एक्जाम आओस् होइन, फाइनल एक्जाम आओस्, अब कसरी प्रिपेयर गर्दाखेरि चाहिँ 15 दिनमा होल सिलेबस कभर हुने गरी पढ्न सकिन्छ त भन्ने बारेमा आएको छु। अब यसमा चाहिँ हाम्रो मेन कुरा रहेको छ रुटिनको कुरा हो क्या। अब रुटिन कस्तो रुटिन त भन्दाखेरि बिहान 6 बजे उठ्ने अनि यति बजे सुत्ने, यति बजे उठ्ने, त्यस्तो खालको रुटिन होइन क्या। अब रुटिन भन्ने बित्तिकै कुन कुन सब्जेक्ट पढ्छु र कसरी पढ्दाखेरि चाहिँ मैले जस्तै 15 दिनमै मेरो ठ्याक्कै सिलेबस कभर हुन्छ भनेर क्यालकुलेटेड रुटिन बनाउनु पऱ्यो क्या। अनि त्यो रुटिन चाहिँ कस्तो हुनु पऱ्यो त भन्दाखेरि इम्प्लिमेन्ट हुन सक्ने खालको रुटिन बनाउनु पऱ्यो। यस्तो हार्ड रुटिन पनि बनाउनु भएन कि जुन चाहिँ कभरै नहुन सक्ने, अनि कभर हुन नसकेर के हुन्छ त भन्दाखेरि तपाईँहरूले रुटिन बनाउनुहुन्छ अनि त्यो कभर गर्दा गर्दै तपाईँहरू बिमारी हुनुहुन्छ क्या। यस्तो रातभरि बसेर के गरेर कभर गर्न खोज्नुहुन्छ अनि एक दिन मजाले पढ्यो, अर्को दिन बिमारी भयो, अनि त्यस्तो तरिकाले त भएन नि त होइन। त्यही भएर आफ्नो हेल्थलाई पनि ख्याल गरेर चाहिँ रुटिन बनाउनु पऱ्यो तपाईँहरूले। अब सपोजको लागि तपाईँहरूले सन्डेको रुटिन बनाउँदै हुनुहुन्छ भने कसरी बनाउने त भन्दाखेरि सन्डे मर्निङको रुटिन हेर्नु है। जस्तै प्रोजेक्टाइल मोसनको मैले अब पढ्दैछु भने, अब यो त एक्जाम्पल मात्रै है। अब प्रोजेक्टाइल मोसन पढ्दैछु भने अर्को दुईवटा लेसन चाहिँ एसएचएम। अब प्रोजेक्टाइल र एसएचएमको अब पहिले जस्तो त छैन नि त होइन। डेरिभेसन सुरुमा पढ, कन्सेप्चुअल पढ अनि न्युमेरिकल पढ भन्ने त छैन। डाइरेक्ट न्युमेरिकलबाट थाल्दा अब सुरुमा चाहिँ अब लेसन स्टार्ट गर्नुभन्दा सुरुमा फर्मुला पढ्नु पऱ्यो। त्यहाँ भएको कन्सेप्टहरू, त्यो फर्मुलामा के युज हुन्छ, टर्म त्यो जस्तै यम युज भयो, यो यम त सिम्पल भयो। त्यस्तै अरू जस्तै के भन्दा रोहरू होला के होला होइन, त्यस्तो रो भनेको के हो, सिग्मा भनेको के हो, त्यस्तो के हुन्छ नि त्यहाँ त्यहाँ फाइहरू होला, त्यो फाइ भनेको के हो भनेर सबै कुरा चाहिँ सुरुमा तपाईँहरूले बुझ्नु पऱ्यो क्या। अनि त्यो बुझिसकेपछि चाहिँ तपाईँहरूले लेसन स्टार्ट गर्दाखेरि सक्यो नि त एकैछिनमा। अब एसएचएमको पनि सक्यो। अब फिजिक्सको बिहान यति गऱ्यो भने त अनि यति गरेपछि सक्यो। अनि त्यस पछाडि अर्को के हुन्छ त, अर्को के गर्ने त भन्दाखेरि लेसन सक्ने बित्तिकै लास्ट मिनट नोट भनेर बनाउने। अब लास्ट मिनट नोट भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै तपाईँले एउटा लेसन पढिसक्नुभयो अरे, अब त्यो लेसनमा तपाईँहरूले नयाँ कुरा बुझ्नुभयो नि त होइन, के कुरा। अब जस्तै एउटा न्युमेरिकल सल्भ गर्दाखेरि एउटाबाट यस्तो गर्दाखेरि त्यस्तो हुँदो रहेछ, त्यो खालको न्युमेरिकल त्यसरी सल्भ हुँदो रहेछ भनेर ठक्क 1 नम्बर पोइन्टमा यसरी लेखिदिनु, अनि 2 नम्बर पोइन्टमा अर्को लेखिदिनु, यसरी लेखिदिनु भयो भने चाहिँ लास्ट मिनट भनेको अब जस्तै एक्जाम छ भोलि, अब आज हेर्नु पर्यो भने सर हेर्ने हो क्या। त्यस्तो त्यतिखेर चाहिँ प्रेसर लिएर पढ्ने होइन नि त एक्जामको बेलामा। हो लास्ट मिनट नोट मोस्ट इम्पोर्टेन्ट है मेरो लागि चाहिँ। यो एकदम इफेक्टिभ भएको थियो लास्ट मिनट नोटले चाहिँ। अनि त्यस पछाडि अर्को भनेको अब जस्तै केमिस्ट्रीको पढ्नु पऱ्यो भने त्यसरी नै 2टा लेसन पढ्ने अनि लास्ट मिनट नोट पनि बनाउने, यसमा सबैमा लास्ट मिनट नोट बनाउने। अनि म्याथको पनि हरेक दिन हरेक सब्जेक्टलाई इम्पोर्टेन्स चाहिँ दिनु पऱ्यो। इम्पोर्टेन्स भनेको के अरे, हरेक सब्जेक्टलाई इम्पोर्टेन्स दियो भने मात्रै राम्रो स्कोर गर्न सकिन्छ। त्यही भएर हरेक दिन थोरै पढ्ने, तर सबै सब्जेक्ट पढ्ने। बुझ्नु भने इङ्ग्लिसलाई पनि छोड्ने होइन। इङ्ग्लिसको पनि एउटा जस्तै कन्डिसनल पढ्नु होला, तपाईँ रिलेटिभ क्लजहरू पढ्नु होला, त्यस्तो जुन छ तपाईँको ग्रामरमा त्यो तरिकाले क्या, त्यो तरिकाले जानुभयो भने तपाईँहरूको स्योर राम्रो मार्क्स आउँछ होइन। अब रुटिनको कुरा बुझ्नु भने कसरी रुटिन बनाउने भन्ने कुरो। अब त्यस पछाडि अर्को कुरा आउँछ, अब लार्जर टपिकलाई चाहिँ स्मलर टपिकमा चाहिँ ब्रेक गर्ने। अब जस्तै लार्जर टपिकलाई चाहिँ कसरी स्मलर टपिकमा ब्रेक गर्ने त भन्दाखेरि सुरुमा तपाईँहरूको ओल्ड इज गोल्ड त पक्कै पनि होला होइन, धेरैसँग छ होला। अब ओल्ड इज गोल्डमा हेर्ने क्या, जस्तै लेसन अब हेलो अल्केन छ अरे सपोजको लागि, हेलो अल्केनमा मोस्ट रिपिटेड क्वेसनहरू चाहिँ के छ भन्ने कुरा त थाहा हुन्छ नि त त्यो हेर्ने बित्तिकै। अब त्यत्रो हेलो अल्केन लेसनहरू सुरुदेखि अब नोमेनक्लेचरदेखि स्टार्ट गर्ने, आइसोमरिजमदेखि स्टार्ट गर्दै प्रिपरेसन अनि केमिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिजहरू जानुभन्दा होइन, अब सुरुमा पास्ट इयर क्वेसनहरू हेर्ने सट्टसँगले लार्जर टपिकलाई चाहिँ ब्रेक गरेर। जस्तै हेलो अल्केनमा वुड्स रियाक्सनहरू सोध्ला, अर्को के सोध्ला नि त। जस्तै त्यो क्लोरोफर्मलाई चाहिँ एजीसँग रियाक्ट गर्दाखेरि सिल्भरसँग रियाक्ट गर्दा कस्तो टेस्ट देला, मतलब त्यो के होला भनेर हो त्यस्तो दिन्छ नि त। हो त्यसरी ब्रेक गर्ने। अनि अर्को तरिकाले कस्तो ब्रेक गर्ने त भन्दाखेरि जस्तै मेकानिक्स, अब आज म फिजिक्स सक्छु भनेर चाहिँ कहिले पनि स्टार्ट गर्नु हुँदैन क्या। म आज मेकानिक्स सक्छु भनेर पनि सकिँदैन मेकानिक्स। अब पहिले धेरैवटा लेसन आउँछ भने चाहिँ सकिन्छ होइन। अब स्टार्टै गरेको छैन, अब म आज मेकानिक्स सक्छु, भोलि थर्मोडाइनामिक्स सक्छु, पर्सि यो सक्छु भनेर सकिँदैन। त्यो सकिन्छ होइन, त्यो बाहिर सर्फेसली हेरेर सकिन्छ, तर डिपली जाने भने सकिँदैन। त्यही भएर जस्तै मैले फिजिक्स पढिरहेको छु भने अब जस्तै मेकानिक्स पढ्दैछु, मेकानिक्सको 2टा च्याप्टर पढ्ने क्या सुरुको दिन। अनि थर्मोडाइनामिक्स पढ्दैछु भने थर्मोडाइनामिक्सको एउटा च्याप्टर पढ्ने। अब फिजिक्सको लागि भयो क्या, अब केमिस्ट्री स्टार्ट गर्ने। हो त्यसरी चाहिँ पढ्दै जाने। बुझ्नु भने 2टा तरिकाले ब्रेक गर्ने। एउटा लेसनलाई ब्रेक गर्ने तरिका पनि सिकाएँ मैले तपाईँहरूलाई। त्यसपछि लेसनलाई कसरी ब्रेक गर्ने अरे, जुन लेसन हुन्छ ओल्ड इज गोल्डमा हेर्ने, त्यो लेसनबाट सोधेको क्वेसनहरू कुन छ, त्यो त्यही क्वेसन नसोधे पनि त्यो टपिकबाट त त्यस्तै क्वेसन सोध्छ नि त होइन। त्यो हो नि त मेन कुरा। अनि कुरा बुझिहाल्नुभयो होइन।
त्यस पछाडि लर्न एन्ड मेक सर्ट नोट्सको कुरा मैले अघि भनिसकेँ। सर्ट नोट्स कसरी बनाउने त भन्दाखेरि जस्तै अब इलेक्ट्रिक यो पढ्दै हुनुहुन्छ अरे तपाईँले, अब यसको फर्मुलाहरू पढ्ने, अब यस्तो यस्तो हुँदाखेरि यस्तो हुन्छ, यस्तो हुँदा यस्तो हुन्छ भनेर फर्मुलाहरू पढ्ने। यो त स्याम्पल मात्रै हो। हरेक लेसनको लागि ठ्याक्क एक पेजमा बनाउनु भयो भने पछि एक्जामको बेलामा हरेक लेसन कभर गर्नको लागि एकैछिनमा सकिन्छ क्या। सर्ट नोट्सको कुरा बुझिहाल्नु भयो होइन। त्यस पछाडि अर्को मेन कुरा भनेको के हो त भन्दाखेरि कन्टिन्युसली 2 घन्टाभन्दा लामो समयसँग बसेर नपढ्नु। अब जस्तै किन नबस्नु भन्ने कुरा हो त, मेमोरीलाई पनि अलिकति ह्याम्पर गर्छ क्या। अब जस्तै सानो सानो ब्रेकहरू लिँदै गर्नु। अब ब्रेक भन्ने बित्तिकै मोबाइल चलाउने ब्रेक चाहिँ होइन नि फेरि है, युट्युबमा भिडियो हेर्ने ब्रेक होइन। बरु त्यो ब्रेकमा चाहिँ अब अगाडि म के पढ्न आँट्दैछु त्यो प्लान गर्नु क्या, सानोतिनो प्लान। तर त्यो पढाइकै कुराहरूको ब्रेक चाहिँ पढाइकै कुरा, ब्रेकमा पनि पढाइकै कुरा चाहिँ नगर्नु होइन, पढेकै कुरा रिभाइज नगर्नु होइन। हल्का हल्का अब अगाडिको लेसन म कुन कभर गर्न आँट्दैछु हो त्यस्तो खालको चाहिँ ब्रेक गर्नु। अनि बुझ्नुभयो नि होइन। अब सानो सानो ब्रेक लिने त यहाँ 20 मिनट्स 20-25 मिनट्स भनिरहेछ नि होइन, त्यस्तो नगर्ने। अब त्यत्रो त्यो लिँदै 5 मिनट ब्रेक गर्दै गर्ने होइन, तर कन्टिन्युसली पढ्ने अनि सानोतिनो ब्रेक गर्ने। अब त्यो ब्रेकमा गएर अब वासरुम जानु पर्ला, पानी खानु पर्ला होइन, त्यस्तो खालको सानो सानो ब्रेकहरू लिने अनि त्यसरी पढ्ने है त। पानी चाहिँ खाक्को खाइ गर्ने, पानी खाक्को खाइ गर्ने, त्यसले गर्दाखेरि दिमागमा बरु अक्सिजन पुग्छ अनि राम्रो हुन्छ। बुझ्नुभयो नि होइन। अनि त्यस पछाडि अर्को कुरा भनेको के हो त भन्दाखेरि गिभ योर माइन्ड रेगुलर ब्रेक्सको कुरा मैले भनिहालेँ। ब्रेकको कुरा म भनिनँ। ब्रेक लियो भने चाहिँ स्ट्रेस कम हुन्छ क्या, त्यो जुन स्ट्रेस हुन्छ नि त्यो। अनि त्यस पछाडि अर्को भनेको ब्रेक टाइममा चाहिँ सिलेबसहरू डिस्कस गर्ने साथीहरूसँग ग्रुप स्टडी गर्ने हो भने ग्रुप स्टडी लियो भने राम्रो हुन्छ नि। 2 जना साथी मात्रै, फेरि ग्रुप भन्ने बित्तिकै 5-6 जना बोलाएर त्यस्तो गरिन। 2 जना मात्रै साथी भयो भने तँ अर्को कुना गएर पढ, म अर्को कुना गएर पढ्छु, यति पढिसक्नुपर्छ भन्ने त्यस्तो कम्पिटेटिभ भावना भयो भने धेरै पढिन्छ क्या। अनि त्यो पनि कुरा भयो होइन। त्यस पछाडि अर्को भनेको फोकस अन मेन टपिक। मेन टपिकमा पनि मैले अघि पनि डिस्कस गरिहालेँ। मेन टपिक, फोकस अन मेन टपिक भन्ने बित्तिकै त्यो अघि हालो अल्केनको एक्जाम्पल दिए जसरी नि, अब जस्तै प्रोजेक्टाइलको एक्जाम्पल दिनु पऱ्यो भने त्यो न्युमेरिकल कस्तो खालको क्वेसन सोध्छ त भन्दाखेरि जस्तै एउटा प्लेन छ, प्लेनबाट केही चिज सामान झार्नु पऱ्यो भने अब प्रोजेक्टाइलमा झार्नुपर्छ, यस्तो खालको यहाँ आएर के युज गर्ने हो त्यस्तो खालको सोध्छ नि त होइन। अब जस्तै त्यस्तै अर्को प्रोजेक्टाइलमा अर्को के क्वेसन सोध्छ त, सपोजको लागि सर्टेन हाइटबाट यति झार्यो भने के हुन्छ भनेर, यहाँबाट झार्यो भने के हुन्छ भनेर। अब सपोजको लागि अर्को के सोध्छ त भन्दाखेरि एउटा क्रिकेटरले क्रिकेट ब्याट चलाएर बल यस्तरी पुऱ्यायो अरे, अब त्यो यता यता समात्दाखेरि कति हुन्छ हो। यस्तो सानो सानो अब यति छ नि त मेन कुराहरू, मेन न्युमेरिकलहरू यस्तै यस्तै आउने हो नि त होइन। अनि रिभर प्रब्लम, अब जस्तै रिभर प्रब्लमलाई के हुन्छ त भन्दा एउटा स्विमर चाहिँ यता गयो, एउटा स्विमर यता गयो, अब कुनमा चाहिँ सबसे छिटो हुन्छ त्यस्तो त्यस्तो खालको क्या। यो कुरा बुझ्नु भएन होला। रिभर स्विमर प्रब्लम भनेर सर्च गर्नुभयो भने आइहाल्छ होइन। बुझ्नु पनि होइन मेन टपिक। अनि अर्को कुरा भनेको पास्ट इयर क्वेसन, आस्क्ड क्वेसनहरू क्या। 80%हरू चाहिँ नयाँ क्वेसन बन्दैन क्या। 80% भनेको पुरानैबाट आउँछ। मतलब पुरानै क्वेसन आउने भनेको होइन, त्यो पुरानोसँग रिलेटेड भएर कन्सेप्ट युज गर्ने क्वेसन आउँछ क्या, त्यही क्वेसनहरू आउँछ। अब अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हरेक लेसनमा प्रिन्सिपल के हो, त्यसको थ्योरम त्यो घोक्ने होइन, बुझ्ने क्या। अनि फर्मुलाहरू सब आउनु पऱ्यो। अनि इम्पोर्टेन्ट डायग्राम चाहिँ मोस्ट इम्पोर्टेन्ट यो पालिको लागि चाहिँ होइन, 11 होस् या 12 होस्, डायग्राम मोस्ट इम्पोर्टेन्ट। डायग्राम, ग्राफ, हरेक कुरा क्या। सानो कर्भ यहाँदेखि उता गयो भने के हुन्छ, डायग्रामबाट कसरी के सल्भ गर्ने, अब इलाबोरेटिभ मेटेरियलहरू छ होइन, हो त्यस्तो सबै त मोस्ट इम्पोर्टेन्ट है। यो मैले भनिरहेको छु नि, यो सुरुको लाइन चाहिँ मोस्ट इम्पोर्टेन्ट। हरेक लेसनको जुनसुकै डायग्राम होस् मजाले बुझ्ने हरेक कुरा, यो कुरा बुझिहाल्नु भयो होइन। त्यसपछि अर्को भनेको रिभाइज विथिन 24 आवर। अब पढ्नुभयो रिभाइज नै गर्नु भएन भने त्यो पढेको अर्थै हुँदैन। जस्तै कतिलाई प्रब्लम, म्याक्सिमम् स्टुडेन्टलाई प्रब्लम हुने के हो त भन्दाखेरि पढेको कुरा बिर्सिने प्रब्लम हो क्या। अब पढेको कुरा कसरी बिर्सिन्छ त भन्दाखेरि रिभाइज नगरेर। अब त्यो सानो सानो नोटबाट रिभिजन गर्ने, त मैले मेक सर्ट नोट्स भनेर भनेको थिएँ नि होइन, लास्ट आवर नोट हो। त लास्ट आवर नोट बनाउने अनि त्यहाँबाट रिभिजन गर्ने। 5 मिनटमा पढेको कुरा, दिनभरि पढेको कुरा 10 मिनट 15 मिनटमा रिभिजन भइसक्छ क्या। हो त्यसरी रिभिजन गर्नुभयो भने तपाईँहरूको लागि नै ओभर हेल्पफुल हुन्छ। बुझ्नुभयो नि होइन। अनि त्यो कुरा भइहाल्यो। अनि स्लिप वेल, म चाहिँ अब यो स्लिपको कुरामा चाहिँ अरूको जसरी स्लिप मजाले 8-9 घन्टा सुत्ने भनेर भन्दिनँ। 5 घन्टा 6 घन्टा सुत्दा इनफ हो भनेपछि 5 घन्टा 6 घन्टा सुत्नु भनेको 12 बजे सुतेर 5 बजे उठ्न सक्ने हुनु पऱ्यो क्या। 12 बजे सुतेर अब राति कहिलेकाहीँ त रातभरि बस्दिन्थेँ म त होइन। अब इक्जामको बेला चाहिँ नबस्ने हो नि त होइन। एक्जामभन्दा अगाडि त जति बस्न मन लाग्छ बस्ने हो क्या। अब एक्जामभन्दा अगाडिको सिचुएसन हो नि त यो त। त्यही भएर सकेसम्म आफ्नो राति दिन सबै युटिलाइज, रात दिन एक गरेर पढ्नुपर्छ भनेर भन्छु नि म। भनेको रात पनि पढ्नु पऱ्यो, राति पनि पढ्नु पऱ्यो, दिउँसो पनि पढ्नु पऱ्यो। अनि सिलेबस जसरी भए पनि कभर गरेर राम्रो स्कोर जसरी भए पनि ल्याउनु पऱ्यो। अनि भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर गर्नु पऱ्यो है त। धन्यवाद।